हजुर नमस्ते म्याम, तपाईँको पैसा किन खर्च गराइदिनु भनेर कि मैले फोन गरेको हजुरलाई। हिजो निकै बिजी हुनुहुन्थ्यो मैले फोन गर्दा, है बाहिर हुनुहुन्थ्यो? हजुर हजुर, के नाम हो तपाईँको? बिर्सेँ मैले। ज्योति है? कुन ठाउँ हो ज्योतिजी? काठमाडौँ है? ओके, ल व्यस्त समय मैले अलिकति लिइदिएँ हजुरलाई। के छ अहिले, सामान पाउनुभयो? अस्ति अर्डर गर्नुभएको थियो होइन, पाइसक्नु भयो नि? फोन अलिकति डिस्टर्ब आयो, के भन्नुभयो हजुरले? ओके, उहाँको फोन डिस्टर्ब भयो, फेरि म कल गर्दैछु। उहाँ हुनुहुन्छ ज्योति आली मगर, कोटेश्वर काठमाडौँबाट। उहाँले हाम्रो एक सेट औषधि प्रयोग गरिसकेर यो दोस्रो सेट उहाँले मगाउनु भएको छ, र उहाँको थोरै मैले फिडब्याक लिने कोसिस गरिरहेको छु। फोन अलिकति डिस्टर्ब आयो उहाँको, र मैले फेरि फोन ट्राई गरिरहेको छु उहाँलाई। ज्योतिजी हजुर, के भन्दै हुनुहुन्थ्यो? फोन एकदम डिस्टर्ब आयो हजुरको, के भन्दै हुनुहुन्थ्यो? ए हजुर हजुर, हजुरलाई एक सेट लाउँदाखेरि कति पर्सेन्ट निको भएको थियो ज्योतिजी? हजुर हजुर, ए हुन्छ हुन्छ ज्योतिजी, हस् हस्, थ्याङ्क यू सो मच। ज्योति आले मगर हुनुहुन्थ्यो, उहाँको धेरै वर्षदेखिको समस्या थियो, एक सेट औषधिले 25-30% मात्रै आफ्नो राम्रो भएको हामीलाई जानकारी दिनुभएको छ। त्यस्तै म अर्को एकजना मित्रलाई जोड्न चाहन्छु यहाँहरूसँग प्रत्यक्ष। आज मैले एकैपटक दुईजनालाई जोड्ने कोसिस गरेँ। उहाँ को हुनुहुन्छ मैले प्रायः सबैको नामहरू टिपेर राखेको हुँदिनँ, फोन नम्बर मात्रै राखिरह हुन्छु। सो म उहाँलाई फोन गर्दैछु, उहाँले के कस्तो जवाफ दिनुहुन्छ थोरै म यहाँहरूसँग उहाँको फिडब्याक बुझ्ने कोसिस गर्नेछु। ओके, उहाँले के भन्नुहुन्छ? उहाँले फोन रिसिभ गर्नुभयो भने ठिक छ, नत्र हामी फेरि उहाँसँग नेक्स्ट टाइम कुराकानी गर्नेछौँ। सानो छोटो क्लिप्स मैले लिने कोसिस गरिरहेछु। नाम थाहा छैन मलाई, जस उहाँको स्किनमा चेन्जेस राम्रो भएको छ, उहाँले हामीलाई फिडब्याक दिनुभएको थियो। फोन लाग्यो भने ठिक छ, लागेन भने फेरि पनि हामी अन्य भिडियोमा उहाँलाई जोड्ने कोसिस गर्नेछौँ। ओके, उहाँको फोन रिसिभ भएन, सो म फेरि अन्य भिडियोमा अरू मित्रहरूसँगको कन्भर्सेसन प्रस्तुत गर्नेछु। थ्याङ्क यू सो मच, ब्युटिफुल लाइफ हेर्दै गर्नुहोला।